माओवादी युद्ध सुरु हुँदा देशमा सेनाको संख्या करिब 53,000 मात्रै थियो। माओवादीसँग युद्ध लड्नकै लागि सेनाको संख्या 1 लाख पुर्याइयो। युद्ध सकिएको 18 वर्ष पुग्यो, तर सेनाको संख्या जत्राको त्यत्रै छ। खिया लागेका भारतीय सेनाले प्रयोग गरी थोत्रो बनाएर नेपाललाई भिडाएका पुराना मोडलका हतियार नेपाली सेनाले भिरिरहेको छ। कस्तो छ नेपाली सेनाको वास्तविक अवस्था र क्षमता? कस्ता हतियार कति तान्छन् नेपाली सेनासँग? यसका सबै इतिवृत्तान्त, दयनीय अवस्था यो रिपोर्टमा देखाउँदैछौँ। पुरै रिपोर्ट हेरेपछि मात्रै यहाँको गहकिला प्रतिक्रियाको अपेक्षा गर्दछौँ। भनाइ छ सेना जहिल्यै अन्तिम युद्धको तयारीमा हुन्छ, अर्थात् युद्ध हुने कुनै सङ्केत होस् वा नहोस्, ऊ दायाँ बायाँ कुनै कुरामा ध्यान नदिई युद्ध कौशलकै अभ्यासमा हुन्छ। जङ्गलमा फायरिङ गर्ने, दुश्मनसँग कसरी मुकाबिला गर्ने, यस्तै तौर तरिका र युद्ध कौशलताको अभ्यासमा रहन्छ सेना। अन्तर्राष्ट्रिय सैन्य मान्यता नै यही हो, तर नेपाली सेनासँग यस्तै दैनिक अभ्यास गर्ने गोलीगट्ठाको समेत पर्याप्तता छैन। हिमाल खबरको अनुसन्धानमूलक रिपोर्टका आधारमा हामी यो रिपोर्ट देखाउँदैछौँ। नेपाली सेनामा नवनियुक्त सिपाहीलाई वार्षिक 3000 देखि 5000 राउन्ड र पुरानालाई 400 देखि 500 राउन्ड अभ्यास गराउनुपर्छ। थप त्यति नै राउन्डको सामूहिक अभ्यास पनि हुनुपर्छ। नेपाली सिपाहीले अहिले बढीमा 200 राउन्ड मात्रै फायर गर्न पाउँछन्। सेनाको रिफ्रेसमेन्ट तालिमको आधारभूत अङ्ग मानिने चाँदमारीको पर्याप्त अभ्यास नहुँदा सिपाहीको क्षमतामा ह्रास आउँछ। 2069 देखि 2072 सालसम्म प्रधान सेनापति रहेका गौरव शमशेर जवरा पनि मुस्किलले 200 राउन्ड चाँदमारी अभ्यास हुने गरेको सम्झन्छन्। सेना व्यावसायिक रहिरहन यस्ता आधारभूत मापदण्ड पूरा हुनुपर्छ। कस्ता हतियार छन् नेपाली सेनासँग? सेनाको मुख्य हतियारमा इजरायली गलिल, अमेरिकी M16, भारतीय इन्सास, सब मसिन गन SMG, लाइट मसिन गन LMG, जर्मन HKG-36 छन्। गलिल विशेष फौजले बोक्दछ। सेनासँग दक्षिण कोरियाली K2 सिरिजका हतियार पनि छन्। यसमध्ये इन्सास राइफल विस्थापनको चरणमा छ। द्वन्द्वकालमा भित्र्याइएको M16 सेनाले रुचाएको हतियार मध्ये पर्छ, जुन त्यति बेलै शान्ति सेनाका लागि खरिद गरिएको थियो। तत्कालीन राजा वीरेन्द्रले समेत 2057 सालको दशैंमा यी हतियार परीक्षण गरेका थिए। HK-36 किन्नुपर्ने दरबारको निचोड थियो त्यो बेला। उक्त जर्मन कम्पनीले 5000 थान सोझै कम्पनीबाट किन्नुपर्ने र अन्य नेपालमा एसेम्बल गर्ने प्रस्ताव राखेको थियो। तर भारतले आफ्नो इन्सास राइफल किनाउन कूटनीतिक र राजनैतिक दबाव दिएकाले प्रतिपत्र LC खोलिसकेपछि जर्मन हतियार किन्ने योजना तुलिएको थियो। त्यसबेला भारतीय सेनाले प्रयोग गरी फेज आउट भइसकेको हतियार कोही न कोहीलाई भिराउनु थियो। त्यसैले नेपाललाई मोटो रकममा सस्तो माल भिरायो। यो कुरा पूर्वरथी विवेक कुमार शाहले मैले देखेको दरबार पुस्तकमा लेखेका छन्। M16 थप्ने सेनाको प्रयास पनि भारतले असफल पारिदियो। चिसो ठाउँमा नपड्कने लगायत समस्या युक्त हतियार हो इन्सास। 2062 मा माओवादीले कालीकोटको पिलीमा आक्रमण गर्दा हार्नुको मुख्य कारण पनि यही हतियार रहेको सेनाको निष्कर्ष छ। सेनासँग सपोर्टिङ हतियारका नाममा 81 mm मोर्टार, 84 mm मोर्टार, आर्टिलरी मोर्टार र आर्टिलरी गन छन्। सञ्चार उपकरणमा चीन सरकारले अनुदान दिएका रेडियो सेट र वाकी टकी छन्। सवारी साधनमा आर्मर्ड पर्सनल क्यारियर APC बख्तरबन्द गाडी पनि भनिन्छ। यो थ्रेड कार। सवारी साधनमा आर्मर्ड पर्सनल क्यारियर APC बख्तरबन्द गाडी छ। थ्रेड कार ट्रक पनि छन्। APC केही बेलायती सहयोगमा प्राप्त हुन् भने केही शान्ति सेनामा जाँदा किनिएका छन्। 2040 सालमा बेलायतले दिएका 25 वटा बख्तरबन्द गाडी दुरुस्त अवस्थामा छैनन्। 2 वर्ष पहिले काठमाडौँको रिङ रोडमा गुडाइएका तिनै बख्तरबन्द गाडीहरू हुन्, जुन कमजोर अवस्थामा छन्। बख्तरबन्द ट्याङ्क त छँदै नै छैनन्। हवाई उपकरणमा स्काई ट्रक र हेलिकप्टर गरी जम्मा 17 वटा रहेकोमा 10 वटा मात्रै चालु हालतमा छ। एउटा विमान मर्मत गर्न सकिने र बाँकी 6 वटा कामै नलाग्ने अवस्थामा रहेको महालेखा परीक्षकको 59औं प्रतिवेदनमा उल्लेख छ। हवाई प्रतिवेदनमा सेनाको सबैभन्दा ठूलो शक्ति भनेकै 2045 सालमा चीनले दिएको विमान भेदी हतियार एन्टी एयरक्राफ्ट हो। यसमा सीमा क्षेत्रमा विदेशी जहाज प्रवेश गरे सूचना दिने राडार जडान गरिएको थियो, तर त्यो राडारले काम गर्न छाडेको 20 वर्ष भइसक्यो।
पूर्व महासेनानी तथा तत्कालीन राजा वीरेन्द्रका प्रमुख शाही पार्वती सुन्दर प्रताप राणाले दरबारको दुखान्त पुस्तकमा लेखे अनुसार भारतसँग लड्न नसकिने भए पनि सीधा हमला भए निश्चित अवधिसम्म प्रतिरोध गर्ने क्षमता हुनुपर्छ भन्ने नेपाली सेनाको निष्कर्ष थियो। वीरेन्द्र पनि भारतले काठमाडौँमा सेना उतारे प्रतिकार गर्ने हतियार किन्नुपर्ने निचोडमा थिए। उक्त विमानभेदी हतियार अहिले खिया लागेर कामै नलाग्ने अवस्थामा पुगिसकेको अवकाश प्राप्त एक सैनिक अधिकारीले बताएका छन्। गोलीगट्ठा उत्पादनमा पनि सेना आत्मनिर्भर छैन। काठमाडौँका स्वयम्भू बारुदखाना र सुन्दरी जल आर्सेनल, मकवानपुरका भीमभेदी प्लास्टिक र सुनाचरी इमल्सन प्लान्ट जस्ता कारखानाले पुग्दो गोलीगट्ठा दिन सकिरहेको छैन। त्यसमाथि बेला बेला भारतले कच्चा पदार्थ आयातमा रोक लगाइदिन्छ। कारखाना पूर्ण क्षमतामा चल्दा साना हतियारका 70 देखि 80% गोलीगट्ठा आफै उत्पादन गर्न सक्ने भए पनि ठुला हतियारका हकमा सेना पूर्णतः आयातमा निर्भर छ। आयात गर्ने भनेको चीन र भारत नै हो, जुन छिमेकी मुलुकहरू हुन्। भोलि परिस्थितिले युद्धको रूप लिएर पहिलो युद्ध नै छिमेकी देशहरूसँग लड्नुपर्ने हुन सक्छ। हुन त नेपाली सेनाले यी भीमकाय शक्ति राष्ट्रसँग केही घण्टा पनि टिक्न नसक्ने स्थिति छ। तथापि जो दुश्मन उसैसँग हतियार माग्न सकिएला र अनि तिनले गोलीगट्ठा दिएर दुश्मनलाई सहयोग गर्लान् र कल्पना पनि गर्न सकिन्न। हतियार गोलीगट्ठामा मात्र होइन, आधुनिक प्रविधिमा पनि नेपाली सेना सर्वाधिक नाजुक अवस्थामा छ। खर्च मात्रै बढाउँदैछ सैन्य फौज। 2052 सालमा हिंसात्मक द्वन्द्व सुरु भएपछि सैन्य विस्तार अघि बढ्यो। 2058 सालमा सेना परिचालनपछि वाहिनी तहभन्दा माथि प्रीतना संरचना खडा गरिए। नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई सघाउन प्रत्येक जिल्लामा गुल्म तहका इकाइ राखिए। तत्कालीन 14 अञ्चलमै वाहिनी खोलिए। प्रशासनिक ढाँचामा थपिएका यी संरचना विद्रोही पक्ष शान्ति सम्झौतामा आएको 18 वर्ष बितिसक्दा पनि हटाइएका छैनन्। सेनालाई विकास निर्माणमा खटाउने काम विगतमा आक्कल चुक्कल रहे पनि अहिले गैर सैनिक क्षेत्रमा उसको खटाइ निकै बाक्लो देखिन्छ। यसको बाटो 2072 को संविधानले नै फराकिलो बनाइदिएको छ। धारा 267 मा उल्लेखित सरकारले विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा सङ्घीय कानुन बमोजिम परिचालन गर्न सक्नेमा टेकेर सेना ठेक्कापट्टातिर केन्द्रित हुँदै आएको छ। उदाहरण हो काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा उसको विवादित संलग्नता। 4 वर्षभित्र सक्ने गरी 2074 साल वैशाखमा दिएको ठेक्काको अवधि सकिदासम्म काम 1/4 पनि भएको छैन। सेना व्यापारिक बन्दा उसमा शासक बन्ने महत्त्वाकांक्षा पलाउने र मुलुक पाकिस्तान म्यानमारकै जस्तो सैनिक शासनको जोखिममा पुग्न सक्ने स्थिति आउन सक्छ, किनकि उसले आर्थिक शक्ति नै प्रमुख ठान्दछ र आर्थिक शक्ति आर्जन गर्न राजनैतिक शक्तिको आवश्यकता देख्दछ। हाल सेनाको सङ्ख्या करिब 1 लाख रहेको छ। 2007 सालको राजनैतिक परिवर्तनसँगै सेनाको सङ्ख्या पनि पुनर्संरचना गरिएको थियो। यसकै लागि 2008 सालमा काठमाडौँ ओर्लिएर अहिलेको सेनापति निवास शशि भवनमा बसेको भारतीय सैनिक मिसनले सेनाको सङ्ख्या 9652 मा झारेको थियो। त्यसअघि नियमित सेना 20,000 र म्यादी 20,000 थिए। आधाभन्दा बढीले घटेको फौजको सङ्ख्या 2023 सालमा 15,855 पुर्याइयो। यो सँगै 3 वटा रहेका वाहिनी बढाएर 4 वटा पुर्याइए। केही गुल्म स्तरोन्नति गरी गढ बनाइए। यसको 3 वर्षपछि ल्याएको 10 वर्ष सैनिक विकास योजनाले सैनिक सङ्ख्या क्रमशः बढाउँदै आधुनिक हतियार बोक्ने नीति लिएको थियो। 2030 को दशकदेखि 303 राइफलको सट्टा सेल्फ लोडिङ राइफल SLR सेनाको मुख्य व्यक्तिगत हतियार बन्यो। माओवादी द्वन्द्व सुरु हुन साथै वर्षेनी सैनिक दरबन्दी थपियो। द्वन्द्वका सुरुवाती वर्षमा सानो सङ्ख्यामा थपिए पनि 2058 सालमा सेना परिचालन भएपछि एकाएक बढाइयो। सेना परिचालन भएकै सालमा 5,500 सेना थपिए। राजा ज्ञानेन्द्रले निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरेको वर्ष 2059 मा 11,000 सैनिक थपिए र 2061 सालमा राजाले प्रत्यक्ष शासन लिएपछिको 2 वर्षमै 17,000 सैनिक थपिए। 2053 सालदेखि 2062 सालको अवधि 9 वर्षमा 50,000 सैनिक सङ्ख्या बढेकोमा द्वन्द्व घनीभूत भएको तथा राजा र संसदीय दलको दूरी बढ्दै गएको पछिल्लो 5 वर्षमा मात्रै 43,000 सैनिक दरबन्दी थपियो। यो कुल थपिएको मध्ये 94% हो, जबकि यो सङ्ख्या द्वन्द्व सुरु भएको वर्षसम्म 45,500 मात्रै थियो। द्वन्द्वकालमै कोर ग्रुपमा जाने लक्ष्यसहित सेनाले जनशक्ति बढाउँदै लगेको थियो, जुन प्रीतनाभन्दा माथिको संरचना हो। आर्थिक वर्ष 2059-60 मा समूह अवधारणा लागू गराउने निर्णय हुँदा सैनिक जनशक्ति 1,06,206 पुर्याउने लक्ष्य रहेको र 2069 सालमा जङ्गी अड्डाले प्रकाशन गरेको नेपाली सेनाको इतिहास पुस्तकमा यो विवरण उल्लेख छ। तर 2062-63 को राजनैतिक परिवर्तनसँगै उल्टै सङ्ख्या घटाउनु पर्ने आवाज उठ्यो, जसमा माओवादी अगाडि थियो। अन्य दल भने शक्ति
स्थितिमा माओवादी हावी हुने डरले सङ्ख्या कटौतीको पक्षमा उभिनै सकेनन्। माओवादीले शान्तिपूर्ण राजनीतिमा आउन साथ सैनिक सङ्ख्या घटाएर जोगिने खर्च उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने जनाएको थियो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा 2063 सालमा पहिलो पटक सार्वजनिक हुँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेनाको सङ्ख्या 20,000मा झार्नुपर्ने अभिव्यक्ति दिँदा सेनाले घनघोर आपत्ति जनाएको थियो। 2066 वैशाखमा माओवादी सरकारले हटाएका प्रधान सेनापति रूपमाङ्गत कटुवाललाई राष्ट्रपति रामवरण यादवले पुनर्बहाली गराउँदा तत्कालीन प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएको प्रकरणपछि माओवादीले पनि सङ्ख्या कटौतीबारे मुख खोल्न छाड्यो। अहिले उसका दस्तावेजहरूबाट समेत यो विषय लगभग बिलाइसकेको छ। सेनाकै विषयमा माओवादी चुम समेत बोल्न छोडेको छ। 2069 सालमा तयार पारिएको नेपाली सेनाको दीर्घकालीन योजनामै पृतनाको सङ्ख्या 5वटा भए पुग्ने उल्लेख छ, जुन अहिलेको भन्दा 3वटाले कम हो। यद्यपि त्यसमा सङ्ख्या घटबढबारे लेखिएको छैन। एउटा पृतनामा करिब 12,000 सेना हुन्छन्। सेनाकै उक्त प्रस्ताव मान्दा पनि 3वटा पृतना घट्दा सैनिक सङ्ख्या 36,000ले कटौती हुन्छ। एक सिपाहीको मासिक तलब औसत 30,000 मान्दा वार्षिक न्यूनतम 13 अर्ब रुपैयाँ जोगिन्छ। लत्ता कपडा रासन पेन्सन खर्च जोड्दा जोगिने रकम अरू बढ्न सक्छ। यो भनेको अहिलेको मूल्यमा 65 मेगावाट क्षमताको जलविद्युत आयोजना बनाउन सकिने रकम हो। यस सन्दर्भमा के छ तपाईँको प्रतिक्रिया? कमेन्ट बक्समा राख्नुहोस्।